परमेश्वर वचन पहिलो कोरिन्थी को पत्रलाई पल्टाउने छौं कोरिन्थीहरूलाई पावल प्रेरितको पत्र इपिसल टु द कोरिन्थियन्स र मैले कुन पुस्तकबाट अध्ययन सुरु गरौँ प्रवचन सुरु गरौँ भन्ने विषय प्रार्थना गरेँ र मलाई कोरिन्थीको पुस्तक भएर जान शान्ति भएको छ यसर्थ हामी आगामी दिनहरूमा मिलेर पुस्तक कोरिन्थीलाई अध्ययन गरौँ विशेष गरेर यस युगको धेरै अलमल र भ्रमरको बिचमा विशेष गरेर शिक्षाको त्यसमा पनि पवित्र आत्मा सम्बन्धी वरदानहरूको र साथै अरू धेरै व्यवस्थापकीय क्षेत्रका समस्याहरू भनौँ अनि थुप्रै यस्ता मण्डलिक समस्याहरूको बिचमा हगि यो हामी सारा विश्व नै गइरहेका छौँ त्यस अवस्थामा यो पुस्तक कोरिन्थी अत्यन्तै महत्त्वपूर्ण छ र पुस्तक कोरिन्थीको अध्ययन धेरै महत्त्वपूर्ण छ र यस पुस्तकको अध्ययन विशेष गरेर मण्डलीहरूलाई व्यवस्थित गर्नको लागि सही शिक्षामा सुदृढ बनाउनको लागि यो धेरै महत्त्वपूर्ण छ त हामी पुस्तक पहिलो कोरिन्थीको एक अध्यायको एकदेखि तिन पद पहिला पढ्नेछौँ फर्स्ट कोरिन्थियन्स च्याप्टर वान भर्सेस 1-3 परमेश्वरको इच्छाद्वारा येशु ख्रीष्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्थेनेसबाट कोरिन्थमा भएको परमेश्वर मण्डललाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन् पवित्र जन हुनलाई बोलाइएका छन् ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशु ख्रीष्टको नाम पुकार्दछन् हाम्रा पिता परमेश्वर र प्रभु येशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति धेरै महत्त्वपूर्ण विषयको हाम्रो अध्ययन प्रारम्भ भएको छ त पावल प्रेरितले यो पत्र लेखेको हो कोरिन्थीहरूलाई है कोरिन्थीहरूलाई इस्वी सम्वत् 59 यो पत्र पावल प्रेरितले लेखेको हो एफेससबाट यतिखेर पावल प्रेरित करिब 200 माइल पर एसियामा रहेको एफेससमा छन् र कोरिन्थ चाहिँ युरोपमा पर्छ आजको ग्रिसमा पर्छ तसर्थ कोरिन्थ चाहिँ पश्चिमी भूभागमा थियो र एफेसस चाहिँ पूर्वमा थियो र पूर्वबाट पश्चिमलाई पत्र लेखिएको छ र तात्कालीन समयको समय नै यही थियो कि शिक्षा पश्चिमकाहरूले पूर्वबाट सिक्थे है पूर्वबाट मिसनरीहरू पश्चिम पठाइएका थिए पूर्वबाट सुसमाचार पश्चिम पुर्याइन्थ्यो र हामी यो पत्र लेखिएको हामी पाउँदछौँ र यसरी एफेससबाट पठाइएको यो पत्रको धेरै ठुलो महत्त्व राख्दछ र हामी देख्छौँ कि पावल प्रेरितको दोस्रो प्रचार यात्रामा यो कोरिन्थीको मण्डली स्थापना भएको हो आज हामी विशेष गरेर कोरिन्थी मण्डलीको पृष्ठभूमिलाई नजर लगाउन चाहन्छौँ अध्ययन गर्न चाहन्छौँ हेर्न चाहन्छौँ पुस्तक प्रेरितको 18 तपाईँ हेर्नुहोस् पुस्तक प्रेरितको 18:1-18 खण्डलाई तपाईँले पल्टाउनुहोस् एक्स च्याप्टर 18:1-18 हामी यस खण्डलाई आज मनन गर्छौँ त कसरी कोरिन्थको मण्डली स्थापना भएको रहेछ त है त कोरिन्थ तात्कालीन समयमा नामुद व्यापारिक केन्द्र हो भनेर हामीले बेलाबेला सुनेका छौँ र यो सहर चाहिँ नै धनाढ्यको वा धनवान सहरको रूपमा चाहिँ नै मानिएको सहर हो र एफेसस भनौँ यो कोरिन्थको मण्डली चाहिँ नि धनाढ्य मण्डली अरे कोरिन्थको कोरिन्थ सहर चाहिँ नै धनाढ्य सहर मात्रै होइन तर सबै खाले मोज मजाको केन्द्र पनि थियो आज विश्वमा धेरै यस्ता स्थानहरू हामी देख्छौँ जो धनाढ्य छन् साथै मोज मजाका केन्द्र पनि छ र त्यस्तै कोरिन्थ पनि तात्कालीन संसारमा प्रभावशाली अत्यन्त धनाढ्य सहर र साथै मोज मजाको केन्द्र थियो धनीहरू त्यस सहरमा जान्थे घुम्न जान्थे मोज मजा गर्थे यस किसिमले यो व्यापारिक नगर पनि हो र साथै यो मोज मजाको केन्द्र पनि हो र त्यो सेरोफेरोमा हामी यस पुस्तक कोरिन्थलाई
हेर्दाखेरि अझ बुझ्न हामी सक्छौँ। र यस कोरिन्थका व्यापारीहरू, यहाँको उद्योगीहरू मूलत थुप्रै व्यापारिक कुराहरूमा चाहिँ बडो विज्ञ थिए अथवा सक्षम थिए, त्यति मात्र होइन, उनीहरू चाहिँ नै ठुला ठुला सामुद्रिक जहाजहरूको कलामा पनि अगाडि थिए। बडो सुन्दर ढङ्गमा जहाजहरू निर्माण गर्ने, निर्यात गर्ने, यो किसिमले बडो औद्योगिक नगरको रूपमा पनि यो अघि बढेको एउटा सहर थियो है। यसकारण यो सहर चाहिँ तात्कालीन समयमा विश्वमै नाम चलेको समय थियो। तर पावलको समयमा आएर भने यस सहरको व्यापार बिस्तारै बिस्तारै खस्कँदो अवस्थामा हामी देख्दछौँ। अब यतिखेर हामी कोरिन्थको मण्डली स्थापना कसरी भयो यसबारे हामी अध्ययन गर्दैछौँ र पुस्तक प्रेरितको 18 अध्यायमा छौँ। पुस्तक प्रेरितको 18 अध्याय 1-18 हामी सरस्वती पढ्नेछौँ। यी कुराहरू पछि पावल एथेन्सबाट निस्केर कोरिन्थमा आए अनि पोन्टसमा जन्मेका अकुइला नामका एकजना यहुदीलाई भेट्टाए। तिनी आफ्नै पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए। अनि उनी तिनीहरू कहाँ आए अनि उनको पनि त्यही पेसा भएको हुनाले उनी तिनीहरूसँग बसे र काम गरे, किनकि पेसा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए। अनि हरेक विश्राम दिनमा उनी सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे। अनि जब सिलास र तिमोथी मेसिडोनियाबाट आए तब पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशु नै ख्रिस्ट हुनुहुन्छ भने यत्नसित गवाही दिए। तर जब तिनीहरूले तिनको वा उनको विरोध गरे र निन्दाका कुरा बोले त उनले आफ्नो लुगा टकटकाएर तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै शिरमाथि परोस्, म चाहिँ निर्दोष छु, अबदेखि उसो म अन्य जातिहरू कहाँ जानेछु। अनि उनी त्यहाँबाट निस्केर जस्टस नामका कुनै एकजना परमेश्वर भक्ति गर्ने मानिसको घरमा पसे, जसको घर चाहिँ सभाघरसँगै जोडिएको थियो। अनि सभाघरमा मुख्य शासक क्रिस्पसले आफ्नो सारा परिवारसित प्रभुमाथि विश्वास गरे अनि कोरिन्थीहरूमध्ये धेरैले सुनेर विश्वास गरे र बप्तिस्मा लिए। तब राति दर्शनद्वारा प्रभु पावल कहाँ बोल्नुभयो, नडराओ तर बोल्दै जाओ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमी माथि आइलाग्ने छैन। किनकि यस अनि तिनीहरूको विष परमेश्वर वचन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन् अनि तिनीहरूका विषमा परमेश्वर वचन सिकाउँदै उनी त्यहाँ 1.5 वर्षमा रहे। तर गल्लियो अखैयाका अञ्चलाधीश हुँदा यहुदीहरू एक मनको भएर पावलको विरोधमा उठे र यसो भन्दै उनलाई न्याय आसनको अघि ल्याए, यस मान्छेले व्यवस्थाको विपरीत मानिसहरूलाई परमेश्वरको उपासना गर्न लाउँछ। अनि पावलले आफ्नो मुख खोल्नै लागेको बेलामा गल्लियोले यहुदीहरूलाई भने, यदि यो अन्याय वा दुष्ट अपराध कुरा हुँदो हो त यहुदीहरू हो मैले तिमीहरूलाई सहने कारण हुने थियो, तर यो चाहिँ शब्दहरू नामहरू र तिमीहरूकै व्यवस्थाको विषयमा प्रश्न हो भने तिमीहरू आफैले हेर, किनकि म यस्ता कुराहरूको न्यायकर्ता हुन चाहदिन। अनि उनले तिनीहरूलाई न्यायासनको सामुबाट लखेटिदिए। तब सबै ग्रिकहरूले सभाघरको मुख्य शासक सोस्थेनसलाई पक्रेर न्यायासनकै सामु पिटे। अनि गल्लियोले यी कुराहरूमध्ये एउटै को पनि वास्ता गरेनन्। अनि पावल त्यहाँ अझै धेरै दिनसम्म बसे अनि भाइहरूबाट बिदा लिएपछि उनले क्रेङ्खेमा आफ्नो कपाल काटे, किनकि उनले एउटा भाकल गरेका थिए। त्यहाँबाट उनी जहाजमा सिरियातिर गए। उनीसित प्रिस्किला र अकुइला पनि थिए। र हामी यस खण्डमा बडो अचम्मका घटनाहरू देख्छौँ। यस स्थानमा कोरिन्थमा अघि पावल प्रेरित माथिबाट मेसेडोनिया हुँदै अकैयामा झरेका हुन्, मेसेडोनिया क्षेत्रमा केही मण्डलीहरू स्थापित भए, फिलिप्पीहरूको मण्डली, बिरियाको मण्डली, थेसलोनिकीको मण्डली, यी मण्डलीहरू सुरु भए। त तपाईँले देख्नुहुन्छ कि प्रत्येक स्थानमा पावल र प्रभुका ती सेवकहरूले, प्रचारकहरूले सतावटको सामना गर्नु पर्यो। प्रत्येक सहरमा सतावट थियो। र यसबाट हामी आज बुझ्न सक्छौँ कि सतावट सर्वत्र हुन्छ,
सर्वत्र को सताउट को अपेक्षा हामी सबै ठाउँमा गर्न सक्छौं वा गर्नुपर्छ त असल सन्देश को प्रचार गर्दा असल सन्देश बताउँदा त्यसको विरोध हुन सक्छ कारण मानिसहरू सबैमा परमेश्वर भय छैन वा परमेश्वर ज्ञान छैन मानिसहरू भक्तिहीन छन् मानिसहरू खराब छन् मानिसहरू आफ्नो तरिकाले अघि बढिरहेका छन् यो स्थिति भएको हुँदा जुनसुकै स्थानमा पनि समस्याको सामना पावल प्रेरितले गर्नु पर्यो र पावल प्रेरित लामो समयसम्म एथेन्समा परिरहे र अचम्मको कुरा बडो गजबको कुरा कि पावल एथेन्समा एक्लै बसिरहँदा पनि त्यहाँले सुसमाचार प्रचार गरे भाइहरू माथि नै छोडिएका थिए माथि नै थेसलोनी गाउँ छोडिएका थिए सिलास तिमोथीहरू माथि नै थिए तर अब बिरियाको भारी सतावटको कारणले पावल त्यहाँ रहन सकेनन् र उनलाई त्यहाँका जनहरूले तल दक्षिणमा अखैयामा झारे पावलको सुरक्षा प्रभुको प्रियहरूको लागि महत्त्वपूर्ण थियो पावल मारिनुहुन्न पावललाई सुरक्षा दिनुपर्छ अथवा परमेश्वरले बुद्धि दिनुभए अनुसार पावल अनि प्रभुका जनहरूले कदमहरू उठाएको हामी देख्छौँ है कहिलेकाहीँ झ्यालबाट टोकरीमा राखेर बचाइएको छ दमस्कसबाट पावल त्यसरी बचाइएको हो र बिरियाबाट यसरी नै राधारात पछाडि प्रभुका जनहरूले पावललाई यसरी एथेन्स पुर्याएका हुन् यी सबै कुराहरू हामी देख्छौँ र यी सबै कुराहरू समय परिस्थिति अनुसार हामीले गर्नु पनि पर्छ है यसर्थ उहाँले भन्नुभएको छ तिमीहरू साँप जस्तै चलाख हो ढुकुर जस्तै सोझो हो समय परिस्थिति अनुसार हामीले काम गर्नु आवश्यक छ र हामी देख्छौँ एक पदमा कि यी कुराहरू पछि पावल एथेन्सबाट निस्केर कोरिन्थमा आए र एथेन्सको घटना हामीलाई थाहा छ एथेन्सवासीहरू वा ती ग्रिकहरू जो नयाँ शिक्षा सिक्नको लागि नयाँ कुराहरू जान्नको लागि सधैँ आतुर हुन्थे ती बताउन सधैँ आतुर हुन्थे र उनीहरूका बेसमा पावलले सुसमाचार प्रचार गरेका छन् र त्यहाँ पनि फलहरू प्राप्त भएको छ प्रत्येक ठाउँमा प्रतिफल छ प्रत्येक ठाउँमा त्यसको परिणाम छ कि आज हामीहरू पनि आँट गरौँ पनि नयाँ ठाउँमा नयाँ गाउँमा नयाँ टोलमा सुनाउनको लागि प्रभुले हामीलाई प्रतिफल दिनुहुनेछ हामी देख्छौँ कि यस स्थितिमा कोरिन्थमा एउटा असल जोडी भेटियो अकुइला र प्रिस्किला थिए र अकुइला र प्रिस्किला चाहिँ नै रोमबाट केही समय अगाडि त्यहाँ आइपुगेका थियो रोममा भएका सम्पूर्ण यहुदीलाई निकाल्नु खेद्नु भन्ने सिजरको त्यो आदेशको कारणले है सिजर क्लाउडियसको त्यो आदेशको कारणले यी यी चाहिँ जोडी पनि कोरिन्थमा आएर बसेका थिए र उनीहरूको पेसा पनि तम्बु बनाउने पेसा थियो र पावलले आफै पनि एक पेसा गर्नको बसे र आफ्नो व्यवसाय पावलले भनेका छन् धेरैपल्ट मैले आफ्नो हातद्वारा परिश्रम गर्छु र मसँग भएकाले पनि मैले खर्च पुर्याएको छु आवश्यकता पुरा गरेको छु यो पनि एउटा तरिका परमेश्वर जनहरूले धन्य तरिका यो पनि कुनै एउटा पेसा व्यवसाय आफ्नो सुसमाचार यात्राको ठुलो कथा त्यसरी पनि कुरा गरेका थिए र हामी देख्छौँ कि अब कोरिन्थमा चाहिँ हरेक विश्राम दिनमा पावलको अरू समयमा अरू सहरमा जस्तै ठाउँमा पनि विश्राम दिनको दिनमा सभाघरमा जाने कामले गरे सभाघरमा कुनै महत्त्वपूर्ण थियो किनकि सभाघरमा यहुदीहरूलाई र यहुदीहरू मसीहको प्रतीक्षा गरे र जुन मसीहको प्रतीक्षा गरिरहेका छन् उही मसीहको प्रचार गर्ने पावल तिनीहरूको बिचमा नजानु अनौठो कुरा जसले मसीहको प्रतीक्षा गरिरहेका छन् उहाँ मसीहकै प्रचार गर्ने पावल सभाघरमा जानुपर्छ र उनी प्रत्येक सभाघरमा विश्रामको दिनमा प्रत्येक विश्रामको दिनमा उनी सभाघरमा जान्थे र त्यहाँ धेरै
वहाँ मशीन हो इस किसी ने सभा धर्म गरीबी की थल पाव जैसे प्रचार ले यहूदियों को बीच में क्यों विवाद में आदि ने अस्वीकार करे आदि ने स्वीकार करे आदि ने विश्वास करे आदि ने विश्वास न करे गरीब ये कोई स्थिति तो नहीं बोली रहते सभी काम में हम इधर सो यहाँ पर ही देख रहे हैं देख रहे हो क्या ना हम इधर सो कि इस स्थान में अपने मानसिक विश्वास करने का कार्य विरोध करने को नहीं बोले विश्वास करने को नहीं बोले एंड पांच सौ सात बजना कर जब तीन मिनट को विरोध करे यस प्रकारले हामी देख्छौँ कि यीशु नै कृष्णको पनि यत्नसित प्रचार गरे साक्षी दिए यहुदीहरूको प्रचारलाई अस्वीकार गरे ठुलो मात्रामा यहुदीले अस्वीकार गरे होइन होइन यो कोरोना भइरहेको हलचलको प्रभावहरू पनि थियो कि रोमा कसरी अथवा यहुदीसँग निर्वाह वरिपरिका ठाउँहरूमा कसरी यहुदीहरूले व्यापक रूपमा यस प्रचारलाई अस्वीकार गरे यसको प्रभाव पश्चिम परिसिका भयो सबैले चाहिँ गलत यो झुटा भन्यासँग झुटै त्यसरी चाहिँ कुराहरू यीशुको कुराहरू गलत हुन् भन्ने प्रभाव पश्चिम पनि पर्यो हामी देख्छौँ परमेश्वर आफ्नो कार्य गर्नुहुन्छ यो सबै कुराहरू मानिसका कुराहरू थिएन परमेश्वर कार्यहरू थिए सबै कुराहरू हामी देख्छौँ यहुदीहरूले उनको विरोध गरे तर निन्दाका कुरा बोल्यो यीशुको विरुद्धमा बोल्यो अरू कुराहरू बोल्नु तर यीशुको विरुद्धमा हामीलाई दुःख लाग्छ है पावनभन्दा धेरै दुःख लागेको छ र उनले आफ्नो लुगा टकटकाएर तिनीहरूलाई भने तिमीहरूको रगत तिमीहरूकै शिरमाथि पाओस् म चाहिँ निर्दोष छु अब चाहेको छु अबदेखि छु म अन्य जातिहरूमा जाँदैछु अहिले यो दिनमा जानुपर्छ किनभने यहुदीहरूद्वारा कारण मानिसहरूले आश पाउन् भन्ने परमेश्वरको इच्छा छ त्यसर्थ परमेश्वर वचन बाइबल यहुदी मोदी र परमेश्वर क्रिस यहुदीहरूमा अझै आउँ यहुदीहरू कहीँ बिचमा उहाँले प्रेरितहरू छन् यहुदीहरूबाट सबै मानिसहरूले आश पाउन् भन्ने उहाँको इच्छा योजना उहाँको के हो र अर्को कुरा यहुदीहरू सुसमाचारको लागि बढी तयार छ र सुसमाचारको लागि उनीहरूमा जग बसाइएको छ उनीहरूलाई पुरानो नियम सत्यताहरू सिकाइएको छ मसीहको बारे बताइएको छ यी सबै कुराहरूको अन्य जाति अनुभव छ तर यहुदीहरू यी सब कुराहरू जान्दछ उनीहरूले खालि चिन्नु परेको छ कि मसीहको यसर्थ मसीह पहिला मसीहको सन्देश पहिला यहुदीलाई बताइनुपर्छ त्यसले अस्वीकार गरेपछि त्यस पछाडि र अन्य जातिको पनि र अन्य जातिहरूका निम्ति छान्निएको प्रेरित पाओ यसर्थ उनले भनेका छन् अवधि उसो अन्य जातिहरूका निम्ति जानेछु अन्य जातिहरू ग्रहण गरेर पहिला यहुदी काम गर्दा गयो यो त के हो त परमेश्वर तरिका र त्यो बढी प्रभावकारी पनि हुन्छ किनभने पुरानो नियम नयाँ नियमको जग पुरानो नियममा शिक्षित यहुदीहरू यो सुसमाचार छिटो बुझ्छ र उनीहरूको विश्व सेवकारी अझ अन्य जातिहरू बिचमा सेवकारी अझ प्रभावकारी हुन्छ तर उनीहरूले अस्वीकार गर्छन् पावर भन्छन् कि अवधि उसमा अन्य जातिहरू पनि जाँदैछ कारण रगतको दोष अब लाग्छ तिमीले किन सुनाएन अप्रभुले मलाई भन्नुहुनेछ मलाई त्यसको दोषी हुने छैन तिमीहरू नाश हुँदा त्यसका सम्पूर्ण दोषी वा कारक तिमी स्वयं हुनेछौ
सुसमताको उन्नति हो मेसिडोनिया चक्रमा पश्चिमा चक्रमा राही पाउँछौँ प्रभुले पावललाई साहस दियो नराम पावल तिमी बोल्दै न आज हामीसँग प्रभु त्यसरी नबोल्नु होला सपनामा कि दर्शन तर उहाँको वचनद्वारा बोल्नु भन्नुहुन्छ डरा नडरा चुप नलाग बोल्दैन साक्षी दिँदैन बताओ सिकाओ मण्डलीमा सिकाओ प्रभुको वचनबाट सिकाओ सिकाइ नै रहौ नयाँको बिचमा सुस्न सुनाओ सुनाइ नै रहौ है चुप नलाग हेर कि म तिम्रो साथ हुन्छु तपाईँ म प्रभुको विचारलाई लिएर सुन्न हामीले विश्वास राख्नुहुन्छ तपाईँमा हामी आत्मिक समस्यामा छैनौँ पापमा छैनौँ हामी उहाँको छोराछोरी साथमा उहाँ हुनुहुन्छ भन्ने हामी विश्वास गर्नुपर्छ म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि त्यही माथि आइलाग्ने छैन सबै कुरा मिलेर भलाइको निम्ति काम गर्दछ त हामीले यो बुझ्नुपर्छ कि उहाँको इच्छा ढुङ्गा खस्छ र साथै यस सहरमा धेरै मानिसहरू छ धेरैले प्रभुलाई पाउनु भएको छ धेरैले प्रभुलाई पाउने काम पनि हुँदैछ तिनीहरूको बिचमा परमेश्वर वचन सिकाउँदै उसले त्यहाँ डेढ वर्ष गरे डेढ वर्ष लामो अवधि प्रभु कार्य मानिसले है विकास गर्थेन अनि फेसनिक जिल्लामा विकास गर्थेन धेरै विकास तर यहाँनिर डेढ वर्ष अब हामीलाई थाहा हुन्छ कोरिन्थ पुस्तक अध्ययन गर्दा पाव त्यस मण्डलीका अवस्था राम्रो जानकारी राख्दछ छ पाव कोरिन्थका विश्वासको बारेमा राम्ररी जान्दछ डेढ वर्ष बसेका छन् छोटो समय होइन लामो समय त उसले धेरै कुरा त्यहाँ सिकाएको छ धेरै कुरा बताएको छ डोर्याउने काम गरेको छ र सुसंसारको भारी प्रगति भइरहेको अवस्था कोही नथियो अब लामो समयपछि डेढ वर्ष करिब डेढ वर्ष बितिसकेपछि अब यहुदीहरू जो आत्मीयता थिए वा बडो तालिएका थिए उनीहरू एकै मनको गएर आउँदै नउठे र उनलाई समातेर तात्कालीन समयका न्यायाधीश अखिलका न्यायाधीश अन्तराधीश अन्तराधीश न्यायाधीश अन्तराधीश गल्लियो कहाँ पाउँदै दोष के त उनले व्यवस्थाका कुराहरूलाई मान्यो अर्थात् यहुदी व्यवस्था अर्थात् पुरानो नियम त्यसलाई मान्दैन र अर्कै तरिकाले परमेश्वरको उपासना गर्न आउँछ बाटो बिगारेको छ यहुदी संस्कृतिलाई समाप्त गर्यो यहुदी धर्मलाई समाप्त गर्यो त्यो देवता सम्बन्धी कुरा छ त्यो त यहुदी धर्म सम्बन्धी कुरा छ त ठिकै भने हो त उसले भने यदि यो अन्याय वा दुष्ट अपराध कुरा हुँदो हो त यहुदीहरू हो मैले तिमीहरूलाई सहने काम गर्छु तिमीहरूलाई सहन्थेँ तिमी कुरा सुन्थेँ न्याय गर्थेँ तर अब यो चाहिँ शब्दहरूको कुरा छ नामहरूको कुरा छ तिमीहरूको व्यवस्थाको विषयमै प्रश्न छ तिमीहरू आफूले हेर तिमी म त यस्ता कुराहरूको न्याय गर्न चाहन्छु म यसको यो सम्बन्धी छ राजनीतिक नेता हो धार्मिक नेता हो धार्मिक मानलाई हेर्नु र हामी पाउँछौँ कि तिनीहरूलाई नयाँ चिज सामानहरू लाग्छ कि न्यायाधीश अब अन्तराधीशले पनि पावन लाग्छ स्वरूपमा हामी पाउँछौँ उनले तिनीहरूलाई न्यायसनको सामान्यबाट लखिदिन्छ तब सबै ग्रिकहरूले समाजको मुख्य शासक स्वस्थ देशलाई पक्रेर न्यायसनकै
सामु जुटे अनि दालियोले ती ग्राहक मध्ये एउटैको
Christmas, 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 Christmas
questions? Tabun leh punya. Dalam itu nyeres naga itu dah. Jadi semasa ni kita, mana kita kita. Ini power pula ni, sudah dengan kita. Kira power ni kita. Kira power ni esok kerja juga. Mungkin kalau milik kita, abah susah ni esok. Power baru susun jadi nyeres, bishas. Rupasi baru ni esok sekarang ni, bishas agasam, lalu power sahaja ni kita. Rasa jadi, baik sosmednya sebetulnya, ini baik, yupat lagi tuh, atau apa, sama-sama yupat lah, lagi tuh. Ada, oleh itu baik tuh, pada ni satu mana, sama-sama itu mana ada, oleh itu mana ni, sama-sama itu mana. Tuh itu dia tuh. Perlu, ram baru sekali kali, bulma lagi baru itu mana. मालिक नहीं हो, कोरेट में भाई को परमेश्वर के माने जाते हैं, ठीक? कोरेट में सभी माने से भक्ति है देखते हैं, सभी माने से बेबीचार देखते हैं, सभी माने से खुशबुदार देखते हैं, सभी माने से इस वे अपने लाश के लिए बर्दान के ऊपर कोई करने गड़बड़ी मत करने के लिए, तो देखो भाई असल जन हो थे और जीवन हो ये सब मेरा डेरी मान चुका डेरी होगा प्रिय दोस्त मान मुझे ये सारे उम्मीदें आकार कोरें तेरे उम्मीदें कोरें खत्म होने हुए ये सब तो ये असल मान चुके मुझे मुझे तो दारे में शायद मैं अल्लाह से हूँ तो उम्मीदें खत्म था अतेश मुझे तो ये असल मान चुके हैं डेरी परमेश्वर का ट्रेन करने को मिलता है। राजी पांचों ग्रंथी हरलाय पढ़ाई है कुछ पत्र ना ऐसे करावे परिणाम है को परिश्रम मनलाय होने हैं। किसी नाटक होयी ना तबाले इसमें ध्यान पूरा धर्म को आप बने मनली को विषय में बहुत थोड़ा बुधाहुल देखा। वही लोग चाहे तो ये मनिया साथ परमेश्वर को मने। दूसरों मनिया तीसरा बने एक उसार पवित्र जन होने लायक बलाइने का चौथा बने एक उसार हरे छांव परिशु कृष्ण नाम को पुकार बसे पुकार भी हर प्रार्थना करने राम का मंत्र उसमें इस मंदिर में तभी राम का भी मंत्र उसमें इस मंदिर में सर इसलिए वही तो भय को करने से मंदिर लाए और ठाकुरने लाए जो कृष्ण यीशु मां पवित्र पवित्र जन होने लायक बोलाई है का सब पवित्र जन होने की तभी कार्य अलग सं खूब बात अलग सं सबे ये अलमलग अलमलगर अलग सं कईयों विश्वास ले पावन नहीं बोलते हैं सपोर्ट हम लोग जो समस्या किसी का उनसे पलना इसके अलावा तो पावन के दिन पत्र उल्लेख करेगा इस पत्र उल्लेख करेगा जिकामने शरारत उद्देश्य ताई बांसों की कि सभी का साथ में इसलिए हर एक होना हम का प्रभु उन्हीं के लिए हमें दुबे का प्रभु यीशु कृष्ण को नाम पुकारे प्रभु को नाम पुकारे जो संदेश बता प्रभु का प्राण में जो संदेश बता आवाज़ में जो मनन कि कृष्ण यीशु में बताइए का उसमें परमेश्वर में तो हमें कृष्ण यीशु को भी कर पालिए का संसार सब लहम एक एक रूप अर्जिला से प्रभु को भय मांस ऐ फरक कृष्ण यीशु में हम पवित्र पाये का सब पवित्र जन होना है बलाई का सब पवित्र जन हो इस साल खाली हरे फानो प्रभु यीशु कृष्ण नाम को क्या बस ऐ प्रभु को नाम और प्राप्त में करेगा सब वहाँ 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 को महाराज वहाँ में महाराज वहाँ में प्राप्त कर बने बताए पावन पूरे तीनों मंदी रखता है ना सांसारिक खुटे खुटे भैये तू बेकिचार मने की समस्या लगी तू आगे क्या जा सकती है तभी तथा धेरी तो का जरूर छाप और जब न भाई इस तरह मेरा धेरी मानसिक
Esse é o nome, qual é o nome já, por isso,
एकचोटि सोचेका थिए केलियाले हे प्रभु म बाहेक त तपाईँलाई सेवा गर्न तपाईँलाई पुज्ने खोज्छु म त खतम भएँ म एक्लै परेँ प्रभुले भन्नुभयो होइन साथीलाई पुज्ने परमप्रभुको सामने होइन धन्यवाद गर्ने 7,000 मान्छे थप कहाँसम्म त्यो साथी यसमा पनि उहाँले सारा शिक्षा गरिदिनुभएको छ ती शिक्षाको परिपालन हाम्रो बगान हाम्रो जीवन परिवार आशिष हुनुहोस् र साथै हामी सबै जो हाम्रो विषयमा आएको हुनुहुन्छ परमेश्वरको बोलाउट छ म कहाँ म तिनीहरूलाई शान्ति दिन्छु विश्राम दिन्छु साँचो विश्राम त्यसमा छ कृष्णै यीशु कृष्णै हाम्रो उद्धारकर्ता हुन्छ मुक्तिदाता हुन्छ स्वयंलाई पारदुर्वा सबै अन्धकार त्यसका साथहरू हामी सबै भजन प्रदान गर्नेछौँ त्यस पछाडि प्रार्थना